र फेरि हामी डिबिलट्री दुई हजार बाइसमा सेलेक्ट भइसकेपछि हामीले डिएस टू सिक्सटी फर्म पहिला भर्छौँ हामीले डिएस टू सिक्सटी फर्म भरिसकेपछि हाम्रो सेकेन्ड लेटर आउने हामीले वेट गर्छौँ र त्यति बेला के सबैको सेकेन्ड लेटर आउने ग्यारेन्टी नै हुन्छ त कतिजनालाई सेकेन्ड लेटर आउँछ दुई हजार बाइसमा के डिएस टू सिक्सटी फर्म भर्न सबैको जन्मदर्ता अनिवार्य चाहिने हो मेरो केस नम्बर निकै पछाडि छ के मैले छिटै प्रोसेस गर्नुपर्ने हो मैले निक् चाँडै नै डिएस टू सिक्सटी फर्मलाई फिलअप गर्नुपर्ने हो यी सबै क्वेसनहरू तपाईँहरूको पनि मनमा हुनसक्छ यदि छ भने यो डाउटलाई आज म क्लियर गर्नेवाला छु साथीहरू भिडियोलाई अन्तिम समय हेर्नुहोला र पासपोर्ट सम्बन्धी केही समस्या र त्यसको समाधान आज मैले यस भिडियोमा तपाईँहरूको लागि मैले लिएर आएको छु आशा छ साथीहरू तपाईँले यो भिडियोलाई मन पराउने हुनेछ भिडियो मन परेमा लाइक अवश्य गर्नुहोला केसिसीको जानकारी अनुसार सबैको सेकेन्ड लेटर आउने कुनै ग्यारेन्टी हुँदैन डिबीका लागि हरेक वर्ष विश्वभरिबाट पचपन्न हजार कोटा तोकिएको हुन्छ भने सेलेक्सन त्योभन्दा बढी गरिएको हुन्छ तसर्थ जति केस नम्बरमा पचपन्न हजार कोटा पुग्छ त्यसपछि सेकेन्ड लेटर बन्द हुन्छ साथै अर्को यथार्थ के हो भने केस नम्बरको आधारमा केस नम्बर अगाडि हुनेहरूको सम्भावना बढी र पछाडि हुनेहरूको क्रमशः कम हुँदै जान्छ किनकि केसिसीले तोकेको निश्चित कोटासम्म परेका केस नम्बरको सेकेन्ड लेटर आएपछि पछाडिका केस नम्बरहरूको सेकेन्ड लेटर आउँदैन भने केसभन्दा अगाडिको सबैको आउँछ विगतको ट्रेन्ड हेर्दा इडिबी दुई हजार आठदेखि दुई हजार तेह्रसम्म एसियन कन्ट्रीहरूमा जतिजनालाई फर्स्ट लेटर आयो र जतिले प्रोसेस गरे ती सबैको सेकेन्ड लेटर आएको छ तथापि इडिबी दुई हजार चौध र पन्ध्रमा भने पछाडिका केही केस नम्बरहरूलाई कटौती गरेको थियो फेरि इडिबी दुई हजार सोह्रमा भने सबैको सेकेन्ड लेटर आएको छ दुई हजार सत्रमा पनि केही कटौती गरेको थियो भने पछाडिका केही केस नम्बरहरूलाई कटौती गरेको थियो फेरि इडिबी दुई हजार सोह्रमा भने सबैको सेकेन्ड लेटर आएको छ दुई हजार सत्रमा पनि केहीलाई कटौती गरेको थियो भने दुई हजार अठार र उन्नाइसमा पनि सबैको सेकेन्ड लेटर आएको थियो पछिल्लो दुई वर्ष दुई हजार बिस र दुई हजार एक्काइसको डिबीलाई भने कोभिडले असर गरेका कारण सन्तोषजनक रूपमा काम भएन हुन सकिरहेको पनि छैन तसर्थ यस अघिको ट्रेन्ड हेर्दा यो यति नै सङ्ख्यामा आउँछ भनेर भन्न सकिने अवस्था हुँदैन र साथीहरू अब हामी कुरा गरौँ के डिएस टू सिक्सटी फर्म भर्न सबैको जन्मदर्ता अनिवार्य चाहिने हो त डिएस टू सिक्स्टी फर्म भर्न जन्मदर्ता अनिवार्य चाहिँदैन यो केवल जन्मदर्ता भएको डाटाहरू अरू डकुमेन्टसँग मेल खान्छ खाँदैन भनेर भेरिफाई गर्नको लागि मात्र चाहिने हो तर डिएस टू सिक्स्टी फर्म भरिसकेपछिको दोस्रो स्टेजमा केसिसीलाई जन्मदर्ता पठाउनु पर्ने हुनाले त्यतिखेर चाहिँ यो अनिवार्य चाहिन्छ विवाहितको हकमा हस्बेन्ड वाइफ अथवा तपाईँको बच्चाहरू सबैको चाहिन्छ हजुरसँग अहिले जन्मदर्ता छैन भने पछि फुर्सदमा बनाउँदा हुन्छ डिएस टू सिक्सटीकै लागि भनेर चाहिँ हतारिएर बनाउनु पर्दैन र अर्को तपाईँको मनमा जिज्ञासा हुनसक्छ कि मेरो केस नम्बर निकै पछाडि छ कि मैले छिट्टै प्रोसेस गर्नुपर्ने हो कि मैले छिटो चाहिँ डिएस टू सिक्सटी फर्म भर्नुपर्ने हो यो कुरा तपाईँको मनमा हुनसक्छ तर यो होइन सेकेन्ड लेटर र इन्टरभ्यूको प्रक्रिया केस नम्बरकै आधारमा हुने हुँदा अगाडि केस नम्बर हुनेले अगाडि गर्दा अगाडि भर्दा राम्रो हुन्छ भने पछाडि हुनेले हतारिएर अगाडि नै गर्न जरुरी छैन र यहाँनिर तपाईँको मनमा यो पनि आउन सक्छ कि मैले डिबी भर्दाको पासवर्ड हरायो अब के गर्ने मेरो डिबी भर्दाको पासवर्ड हरायो नयाँ बनाए अब के गर्ने मेरो पुरानो पासपोर्टको म्याच छिटै सकिँदैछ अब के गर्ने यी सबै क्वेसनहरूको एन्सर एउटै हो कि यी सबै अवस्थामा नयाँ पासपोर्ट बनाएर तपाईँले डिएस टू सिक्स्टी फर्ममा नयाँअनुसार भर्नुहोस् त्यो नयाँ पासपोर्टमा पासपोर्ट नम्बरहरू जे जति छ त्यो डिएस टू सिक्सटी फर्म भर्दा त्यही अनुसार भर्नुहोस् तर नयाँ पासपोर्ट बनाउँदा डिबी भर्दाको पुरानो पासपोर्टको कपी सुरक्षित राख्न चाहिँ नबिर्सिनु होला र साथीहरू मलाई देश तथा विदेशमा हुनुभएको डिबी दुई हजार बाइसको विजेताहरूले फोन गरेर हामी अस्ट्रेलिया क्यानाडा कतार कोरिया जापान दुबई र यस्तै अन्य देशहरूमा छौँ हामीले यतैबाट इन्टरभ्यू दिन मिल्छ कि मिल्दैन भनेर मलाई सोध्नु भएको थियो हजुरहरू जुन देशमा हुनुहुन्छ त्यही देशमा भएको एम्बेसीमा गएर इन्टरभ्यू दिन मिल्छ तसर्थ त्यसको लागि डिएस टू सिक्स्टी फर्ममा त्यही अनुसारले भर्नुपर्ने हुनेछ हजुरहरू आफैले भर्न पनि सक्नुहुनेछ फर्म याद राख्नुहोस् फर्म भर्दा जस्तो भर्नुभएको छ त्यो हजुरहरूको विवरण इन्टरभ्यू दिन जाँदा त्यही विवरण हुनुपर्ने यदि विवरण र हजुरहरूको कागज फरक पाएमा कन्सुलरले भिजा दिने छैन र मैले योभन्दा अगाडिको भिडियोहरूमा पनि मैले तपाईँलाई भनिसकेको छु कि डिएस टू सिक्सटी फर्म भर्दाखेरि हामीलाई के के चाहिँ कागजातहरू हामीलाई आवश्यक पर्छ भनेर मैले योभन्दा अगाडिको भिडियोमा भनेको छु र आज पनि मैले तपाईँलाई छु कि म डिबी दुई हजार बाइस विजेताहरूलाई विनम्र अनुरोध र छिटो गर्नुहोस् डिएस टू सिक्सटी फर्म भर्न आवश्यक काग कागजातहरू यी यी हुन् भनेर म आज भन्न गइरहेको छु तपाईँले डिएस टू सिक्सटी फर्म भर्दाखेरि नम्बर वानमा तपाईँलाई चाहिन्छ पासपोर्टको अगाडि र पछाडिको फोटो र नम्बर टूमा कन्फर्मेसन नम्बर आएको पेज र नम्बर तिनमा बुवा आमाको नाम र जन्ममिति सम्भव भएसम्म नागरिकताको फोटो पनि तपाईँले हाल्न सक्नुहुन्छ र नम्बर चारमा तपाईँलाई चाहिन्छ ग्रिन कार्ड अथवा अमेरिकी नागरिक यानि कि स्पोन्सरको नाम पुरा ठेगाना र मोबाइल नम्बर र नम्बर पाँचमा तपाईँलाई चाहिन्छ कम्तीमा प्लस टू पास गरेको मार्कसिट त्योभन्दा माथि छ भने जतिसम्म पढेको छ त्यतिसम्मको ट्रान्सक्रिप्ट तपाईँलाई चाहिन्छ र छमा चाहिन्छ चा तपाईँलाई रोजगार भए कामको विवरण व्यवसाय भए व्यवसायको विवरण र सातमा छ विवाहित भएमा विवाह दर्ता र आठमा बच्चाहरू भएमा उनीहरूको जन्मदार्ता पासपोर्टको प्रक्रिया सकेसम्म छिटो गर्नु हामीसँग समय हुन्छ त्यसैले यो महामारीमा श्रीमान श्रीमती अथवा बच्चाहरूको पासपोर्ट बनाउनको लागि यात्रा गर्ने कष्ट नगर्नुहोला र नम्बर नौमा तपाईँलाई चाहिन्छ चा, डिभोर्स भएको छ भने डिभोर्स सर्टिफिकेट र दसमा छ नेपाल बाहिर बसोबास गरेको भए त्यसको विवरण यानि कि पुलिस सर्टिफिकेट र नम्बर बाह्रमा तपाईँलाई चाहिन्छ योभन्दा पहिला अमेरिकाको भिजा जारी भएको अथवा भिजा अनुरोध रद्द भएको भए त्यसको विवरण तपाईँलाई चाहिन्छ र नम्बर बाह्रमा तपाईँको कन्ट्याक्ट नम्बर र इमेल एड्रेसहरू पनि खोज्छ र लास्टमा छ तपाईँको फेसबुक प्रोफाइल लिङ्क यी सबै कुराहरू तपाईँले डिएस टू सिक्सटी फर्म भर्दाखेरि यो कागजातहरू यो कुनै सबै कुराहरू तपाईँलाई चाहिन्छ साथै सकेसम्म मैले तपाईँलाई हेल्प गर्ने कोसिस गरेको छु र आगामी दिनहरूमा पनि तपाईँ चाहनुहुन्छ कि यस्तै भिडियो मैले तपाईँहरूको लागि लिएर आँ त्यसको लागि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू आजको भिडियोमा यति नै मिल्नेछौँ अर्को नयाँ भिडियोमा तपाईँसम्मको लागि टेक केयर एन्ड बाई बाई